नमस्कार ग्लोबल न्यूजमा स्वागत छ म नारायण तिमल सेना नमस्कार म वसुधा केसी सुरुमा हेडलाइन्स प्रधानमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तारमा सकस दाहाल देउबा र नेपाल बीज बालुवाटारमा छलफल भोलिको गठबन्धन बैठकले निर्णय गर्ने सहमति संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू विभाजित झारा टार्ने उद्देश्यले आएको विपक्षी दलको आरोप बचाउमा उभिए कङ्ग्रेस र माओवादी बहोत्तरीका मिटर ब्याजी पीडित हिँडेरै बाह्रौँ दिनमा काठमाडौँमा सरकारले छानबिन ढिलाइ गरेको आरोप खुल्ला मञ्च प्रवेशमा महानगरको रोक आतंकवादी समूहले आफ्नो विरुद्ध आन्दोलन गरेको म्यानमारका सैन्य प्रमुख लाइङको आरोप चुनाव गराएर विजयी दललाई मात्रै सत्ता सुन्पने उद्घोष र मेयर्स कप महिला टी ट्वेन्टी प्रतियोगितामा कोशीद्वारा सुदूरपश्चिम नौ विकेटले पराजित लगातार पराजित आयोजक ललितपुर खेलबाटै बाहिरियो ग्लोबल न्यूज अब प्रधानमन्त्री पुष्पकमल दाहाललाई मन्त्री परिषद विस्तारमा सकस परेको छ यति बेला दोस्रो पटक विश्वासको मत लिएको एक साता बित्दा पनि उहाँले सरकारलाई पूर्णता दिन सक्नुभएको छैन विश्वासको मत लिएकै दिन उहाँले चार दिनभित्रै सरकारलाई पूर्णता दिने दावी गर्नुभएको थियो तर एक साता बित्दा पनि सरकारले पूर्णता पाउन भने सकेको छैन अहिले भने भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने भाखा सारिएको छ प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान मन्त्री परिषदले पूर्णता पाउन ढिलाइ भएको छ प्रधानमन्त्री दाहालले चैत छ गते संसदमा दोस्रो पटक विश्वासको मत लिएका थिए विश्वासको मत लिएलगतै उनले चार दिनभित्र मन्त्री परिषद विस्तार गर्ने दावी गरेका थिए तर एक साता बित्दा समेत प्रधानमन्त्री दाहालले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन् यो बीचमा सत्तारूढ गठबन्धनका शीर्ष दुई द्विपक्षीय र सामूहिक छलफल भएका छन् तर भागवण्डामा ठोस सहमति जुट्न सकेको छैन नेकपा एकीकृत समाजवादी जनता समाजवादी लोकतान्त्रिक समाजवादी नागरिक उन्मुक्ति जस्ता साना दलहरूले बढी र महत्त्वपूर्ण मन्त्रालयमा दावी गर्दा भागवण्डामा सकस परेको गठबन्धनका नेताहरूले बताएका छन् खासगरी नेकपा एकीकृत समाजवादीले गृह अर्थ र भौतिक मन्त्रालय मध्ये एकमा दावी गर्दा मन्त्री परिषदले पूर्णता पाउन नसकेको नेताहरू बताउँछन् उहाँहरूले मागेको ठिक हो तर अब कति पुग्छ उहाँहरूले पनि विचार गर्नुभएको छ सबै कुरा अब सबै राम्रा कुन राम्रा कुन नराम्रा रा रा रा। होइन मन्त्रालय पाएर काम गर्दा सबै राम्रो हुन्छ अब माग्नु अस्वाभाविक होइन सबै मिलेर कुन मन्त्रालय कसले लिने टुङ्गोमा पुग्छ अहिले राम्रो साथीहरूलाई यो मन्त्रालय गरेर जान सक्यो भने काम राम्रो गर्थे भन्ने आधारमा माग्नु भएको होला सबै मन्त्रालय काम राम्रो गर्छ प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिने दलहरू मध्ये राष्ट्रिय जनमोर्चा बाहेक दश दल सरकारमा सहभागी हुन तयार छन् प्रधानमन्त्री दाहाललाई काङ्ग्रेससहित दस दल बीच मन्त्रालयको भागभण्डा मिलाउनु पर्ने बाध्यता छ अहिलेसम्म कुन दलले कति र कुन मन्त्रालय पाउने टुङ्गो लागेको छैन गृह अर्थ र भौतिक सहित काङ्ग्रेसले बढीमा आठ मन्त्रालयको दावी गरेको छ माओवादी केन्द्र गृह र संसारमा दावी गर्दै पाँच मन्त्रालय आफूले पाउनुपर्ने अडानमा छ राष्ट्रिय स्वतन्त्र पार्टीले पुष दशको अनुसार गृह पाए सरकारमा जाने नत्र नजाने बताइसकेको छ जसपा र एकीकृत समाजवादीले तीन तीन लोसपाले दुई नागरिक उन्मुक्ति र जनमतले एक एक मन्त्रालय नछोड्ने अडान राखेका छन् तर त्यसमा पनि गृह अर्थ र भौतिक योजना मन्त्रालयमा दोहोरो तेह्रो दावी परेको छ अब किन भन्दाखेरि प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल पर्यो सबैका कुराहरू सुन्नु पर्यो सुनिसकेपछि एउटा धारणा बनाउनु पर्यो अनि त्यसपछि एउटा टुङ्गुवा पुग्नु चैत छ गते विश्वासको मत लिए यता प्रधानमन्त्री दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउबा एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुर लगायत गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँग पटक पटक भेटेका छन् दाहालले मन्त्री परिषदलाई पूर्णता दिन अब मंगलबार अपराह्न चार बजे गठबन्धनको बैठक डाकेका छन् उक्त बैठकले भागवण्डामा देखिएको समस्या समाधान हुने बताइएको छ ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्का साथमा कैलाश कठायत काठमाडौँ यता माओवादी दस वर्ष सशस्त्र द्वन्द्वको क्रममा भएका घटनालाई टुङ्गोमा पुर्याउन भन्दै संसदमा पेश भएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक छलफलकै क्रममा छ तर विधेयकलाई लिएर रा राजनैतिक दलहरू दुई भागमा विभाजित भएका छन् यति बेला सत्तारूढ दलहरू शान्ति सम्झौता र सर्वोच्च अदालतले गरेको निर्देशनलाई समेत ध्यान दिएर विधेयक ल्याएको दावी गरिरहँदा नेकपा एमाले सहितका दलले भने विधेयककै विरोध सुरु गरेका छन् बेपत्ता पारिएका व्यक्तिको छानबिन निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकहत्तरलाई संशोधन गर्न सरकारले प्रतिनिधि सभामा प्रस्तुत गरेको तेस्रो संशोधन विधेयकमा संसदमा प्रतिनिधित्व गर्ने दलहरू विभाजित देखिएका छन् खासगरी नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र लगायतका सत्तारूढ दलहरू विधेयकको पक्षमा छन् नेकपा एमाले राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी विधेयक प्रति असन्तुष्ट छन् संसदको ठूलो दल नेपाली काङ्ग्रेस विधेयकको पक्षमा छ विस्तृत शान्ति सम्झौताको मर्म अनुसार पक्ष विपक्ष नभनी संसदमा प्रतिनिधित्व गर्ने सबै दलले सहकार्य सम्वाद र समझदारी गर्नुपर्ने काङ्ग्रेस नेताहरूको धारणा छ कांग्रेस नेताहरूले विधेयक राष्ट्रको साझा विषय भएको बताइरहेका छन् साथै विधेयकले संक्रमणकालीन न्यायलाई ठिक ढङ्गले टुङ्ग्याउने र सबै पीडालाई सम्बोधन गर्ने उनीहरूको तर्क छ यो सङ्क्रमणकालीन न्यायको विषय कुनै एउटा राजनीतिक दल अथवा सरकार अथवा व्यवस्थापिका या न्यायपालिकाको मात्रै विषय होइन यो समग्र राष्ट्रको विषय भएको हुनाले यो हामी सबैको साझा विषय हो र साझा विषयकै रूपमा यसलाई अगाडि बढाउनु पर्छ भन्ने म आग्रह गर्न चाहन्छु सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रले विधेयकलाई संक्रमणकालीन न्यायलाई फौजदारी न्याय प्रक्रियासँग तुलना गर्न नमिल्ने बताइरहेको छ संक्रमणकालीन न्याय शान्तिसँगै संविधानको समेत विषय भएकाले सामाजिक र संरचनागत सुधारसँग जोडिने माओवादी केन्द्रका नेताहरूको तर्क छ विगतमा समिति सरकार र सरोकारवालाहरूसँग व्यापक छलफल भएको विधेयकलाई सरकारले तदारुकताका साथ ल्याएको र त्यही हिसाबमा सदनले ग्रहण गर्ने माओवादी नेताहरूको विश्वास छ फौजदारी न्यायको सिद्धान्त अनुसार होइन संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार यसको कानुनी व्यवस्था इन्स्टिट्युसनल व्यवस्था संस्थागत व्यवस्था ती आयोगहरू छन् विशेष अदालतहरू छन् त्यो प्रक्रियाबाट यो अगाडि बढ्ने यसको एउटा विशिष्ट प्रक्रिया छ विशिष्ट विधि छ र त्यो विधिद्वारा यो समस्याको समाधान गर्ने एउटा कानुनी व्यवस्थाको लागि यो विधेयक जो प्रस्तुत भएको छ यसले समस्यालाई राख्ने कुरा पनि गरेको छैन विपक्षी दलहरू भने विधेयकलाई संशोधन गर्नुपर्ने पक्षमा छन् खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विधेयक आवश्यक भए पनि विधेयकमा समावेश गरिएका कतिपय विषय सच्याउनुपर्ने बताइरहेका छन् संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन सरकार गम्भीर नभएको आरोप समेत एमाले नेताहरूले लगाएका छन् द्वन्दमा मारिएका व्यक्तिलाई सहित घोषणा गरिएको र जनयुद्ध दिवस मनाउने नाममा सार्वजनिक विदा दिएकोमा पनि एमाले नेताहरूको आपत्ति छ बेपत्ता पारिएका व्यक्तिका परिवार मानव अधिकारवादी व्यक्ति र सङ्घ संस्था तथा स्वयं पीडितहरूको समेत यस विधेयकका विभिन्न मुद्दाहरूप्रति सार्वजनिक रूपमा असहमति देखा परेको छ विधेयकको महस्यौदा एक पक्ष देखिन्छ विद्रोही पक्षलाई मात्र जोगाउने उनीहरूका आपराधिक क्रियाकलाप र जघन्य अपराधलाई लुकाउने तर अन्य पक्षलाई प्रदाित गर्न सक्ने आधार यस विधेयकका कतिपय बुदाले यो जस्ताको तस्तै पास भएमा त्यो आधार खडा गर्छ सैद्धान्तिक छलफल सकिए लगत्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव राख्न बहत्तर घण्टाको समय छुट्याइएको छ आइतबार संसदमा भएको सैद्धान्तिक छलफलमा राप्रपा र नेमकिपाले पनि विधेयकको विपक्षमा धारणा राखेका थिए ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश को कोठायत अब पालो ग्लोबल दस वर्ष सशस्त्र युद्धको समयमा राज्य र विद्रोही पक्षबाट बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न निरूपण तथा मेलमिलाप आयोग ऐन दुई हजार एकात्तरलाई संशोधन गर्न सरकारले तेस्रो संशोधन विधेयक संसदमा पेस गरेको छ विधेयकलाई सरकार पक्ष फास्ट ट्र्याक विधिबाट बहुमतका बलमा पारित गर्ने तयारीमा छ भने नेकपा एमाले र रा राप्रपा विस्तृत छलफल गरी दोषीलाई उन्मुक्ति दिन नहुने अडानमा छ यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई हामीले सोधेका छौँ सङ्क्रमणकालीन न्याय सम्बन्धी समस्या समाधान कसरी गरिनु पर्दछ त्यति बेला जो सशस्त्र युद्ध भयो युद्धमा मूर्बेडमा भवितव्यमा भएको मुद्दालाई चाहिँ हामी त्यसलाई उचक्याउनु हुँदैन त्यो युद्धमा भयो तर जानी जानी होइन कोही क्रिया बसेको छ कोही तपाईँको उसमा छ टिचर पढाइरहेको छ कोही के गरिरहेको छ भने ती मुद्दाहरू चाहिँ जानुपर्छ भन्ने चा हो है त्यो मुद्दाहरू चाहिँ लाग्छ त्यो मुद्दाहरू भवितव्य होइन नि त्यो त भन्ने कुरा त्यही हो जानी जानी कसैको हत्या गर्नु हुँदैन भात खान लागेकोलाई आएर गोली ठोक्नु हुँदैन भन्ने हो यो दण्डकालीन मुद्दा तपाईँको यो पन्ध्र सोह्र वर्ष अगाडि नै यो निराकरण गर्नुपर्ने थियो अहिलेसम्म किन राखिए पहिला त मैले तपाईँलाई यो प्रश्न गर्न चाहन्छु त्यो जुन बेला शान्ति सम्झौता भयो त्यो बेला नै यो दण्डकालीन मुद्दा सिद्ध्याउनु पर्ने थियो नि आज साढे पन्ध्र पन्ध्र वर्षमा किन झुला राखेको त्यसमा केही रहस्यमय नभएको त यो त्यसै झुलेको त छैन त्यहाँ गर्ने मान्छे पनि कोही कुनै पार्टी पनि थिएन संसद उनीहरूको एकलोटी थियो त्यही पनि दण्डकालीन मुद्दा किन समा समस्या समाधान भएन भने इमान्दारी सबभन्दा ठुलो कुरो त राज्य पक्षले अथवा तो दुवै पक्षले इमान्दारी छ सल्भ गर्ने कुरा मर, ते ते हो इमान्दारी छैन पाएसँग उसले उसलाई पन्छ्याउने उसले उसलाई पन्छ्याउने जब हुन्छ र टार्ने सकेसम्म त्यो लामो समयसम्म लैदिएपछि त छोरो पनि मर्छ बाउ त पहिल्यै मरिसके हुन्छ बाउ छोरो पनि मर्छ मरेपछि त्यो त्यसै जान्छ भन्ने त्यस्तो धारणा लिएर यसलाई चाहिँ लिङ्गरिङ गर्ने भनौँ न एक किसिमको त्यो कारणले हो इमान्दारसँग दोही पछि बसेर घटना नघट्नु थियो घट्यो यो अर्थ मन्त्रालयबाट बढ्दै छुट्टिआएको एक अर्ब पचास करोड भनेर स्थानीय तहले दिने भनेको स्थानीय तहले कार्यावान गर्दैन कार्यावान नगरेको हुनाले हामीले त अरू कसलाई खचखचाउने त स्थानीय तहलाई भन्दा भन्दा हामी थाकियो एक वर्ष भइसक्यो उनीहरूलाई कराउन कराउँदा हुन्छ हुन्छ केन्द्रबाट आएको छैन केन्द्रले हामीलाई दिएको छैन हामीले कहाँबाट दिने भनेर उनीहरूले भन्छन् अब केन्द्रले के भन्छ भने स्थानीय तहले सोध गर्न भनेर हामीसित मागेकै छैन जुन जुनले मागेको थियो त्यसको हामीले पठाउनेको प्रोसेसमा छ भनेर भन्छ हामी कहिलेसम्म गर्ने आज एक वर्ष भइसक्यो आज ठिक एक वर्ष भयो नेपाल सरकारले निर्णय गरेको अब त यो पैसा त फ्रिङ हुन्छ नि सर युद्धमा हुमेका र युद्धमा नहुमेका पनि साधारण जीवन बिताइरहेका मान्छेहरूलाई पनि त्यो युद्धको प्रभाव परि परिने गयो होइन त्यसरी त्यस्तरी द्वन्दमा चाहिँ पीडित भएका व्यक्तिहरूले परिवारहरू जो परिवारका आफ्ना सदस्यहरू गुमाए र ऊ तिनै परिवारबाट तिनैहरू सदस्यहरूबाट चाहिँ उनीहरू के छ त आश्रित थिए होइन अब उहाँहरूले चाहिँ पर के अरे आफूले वीरगति प्राप्त गरिसकेपछि उहाँहरूको परिवारहरूले जुन पाउनुपर्ने सेवा सुविधा अथवा राज्यले चाहिँ निरूपण गर्नुपर्ने होइन द्वन्द्वमा चाहिँ पीडितहरूको चाहिँ निरूपण गरेर उहाँहरूलाई व्यवस्थित गर्नुपर्ने कुराहरूमा राज्यले आवाज त उठाइरहेको छ तर के छ भने तदारुकताका साथ चाहिँ त्यो कुराहरू कार्यान्वयन भएको छैन होइन संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीको भूमिकालाई लिएर यति बेला विभिन्न टिका टिप्पणी भइरहेका छन् अहिले पुष दसको सात दलीय गठबन्धन तितरबितर भएर दश दलीय गठबन्धन बनेको छ सा। सात दलीय गठबन्धनमा सहभागी भएको रासोपा उक्त गठबन्धन टुटेसँगै संसदमा प्रतिपक्षमा बस्ने समर्थनको आकलन थियो तर गठबन्धनको सरकारमा समेत रासोपा सहभागी हुने भएपछि दलको भूमिका बारे प्रश्न उठ्न थालेको छ संसदको चौथो ठूलो दल तथा रवि लामिसाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सत्ता मोहमा लागेको टिप्पणी सुरु भएको छ पार्टी खोलेको छ महिनामै जनताको अपार माया पाएको रासोपाले चुनावताका जनताका बीचमा संसदमा गएर सशक्त प्रतिपक्षको भूमिका खेल्ने र जनताको मुद्दा उठाउने बाचा गरेको थियो जसरी मङ्गसिर चारको आम चुनावमा बिस सिट पाएर रासपा संसदको चौथो ठूलो दल बन्यो त्यसै त भने रासपा सत्ताको खेलमा लागेको छ सा। सात दलीय गठबन्धनको सरकारमा उपप्रधान तथा गृह मन्त्री सहित तीन मन्त्रालय र रा एक राज्य मन्त्री पाएर रा सहभागी भएको थियो रासपा तर गृह मन्त्री बनेका रवि लामिछानेको नागरिकता विवादले पद गुमेपछि रासपा बत्तीस दिनमै सरकारबाट बाहिरिएको बाहिरि सात दलीय गठबन्धन भङ्ग भयो र प्रधानमन्त्री प्रचण्डले चुनावताको गठबन्धन बिउताए हतारमा सरकारमा सहभागी भएको रासपाले त्यसपछि प्रतिपक्षको भूमिकामा संसदमा बस्ने समर्थकको अपेक्षा थियो पर पर समर्थ अपेक तर त्यसको ठिक विपरीत रासपाले दस दलीय गठबन्धनको सरकारमा समेत सहभागी हुने निर्णय लियो जुन निर्णयले जनतामा रासोपा समेत उही पुरानै दलको बाटोमा लागेको भन्दै आलोचना सुरु भएको छ आखिर किन लाग्यो त रासपा सत्ताको खेलमा अहिलेको जुन संसदीय व्यवस्थाको राजनीतिक व्यवस्था छ यो व्यवस्थामा केही कुराहरू त्रुटि छन् भन्ने कुरा चाहिँ महसुस भएको छ जस्तै अहिले हेर्नुहुन्छ भने पाँच वर्षपछि राष्ट्रसभालाई कस्तो रणनीति बनाउने हो त बहुमत ल्याउने रणनीति त छँदैछ तर बहुमत नआएको खण्डमा दोस्रो रणनीति के हुने त आजको दिनमा नेपालमा सबैभन्दा धेरै मत पाएको पार्टी एमाले प्रतिपक्षमा छ दोस्रो धेरै सिट सङ्ख्या पाएको सिट सङ्ख्याको हिसाबले सबैभन्दा ठुलो दल एमा काङ्ग्रेस सहयोगी दल छ तेस्रो दल प्रधानमन्त्री छ पाँच वर्षपछि बहुमत यदि बहुमत नआउने खण्डमा सबैभन्दा धेरै मत ल्याउने हो कि सबैभन्दा धेरै सिट प्राप्त गर्ने हो कि प्रधानमन्त्री बन्ने गरी काम गर्ने हो भन्दाखेरि अलिकति यो व्यवस्थाको यो संसदीय अङ्गगणित कुरामा चाहिँ यहाँ कहीँ न काहीँबाट केही कुराहरू नमिलेको कारणले गर्दाखेरि यी कुराहरू मिलाउनको लागि अलिकति गाह्रो अवस्था चाहिँ देखिन्छ भित्रकै नेताहरूका बीचमा समेत सरकारमा सहभागी हुने कुरामा दुई मत रहँदै आएको थियो तर सभापति लामिछानेले जे भने त्यही हुने भएकोले रासोपा सरकारमा जाने निर्णयमा पुगेको हो रासोपा नेता विराज श्रेष्ठ भने सरकारमा सहभागी हुनुभन्दा पनि आफ्ना राजनीतिक मुद्दामा केन्द्रित हुनुपर्ने नेतृत्वलाई सुझाव दिन्छन् सत्ता केन्द्रबिन्दु होइन सत्ता केन्द्रबिन्दु होइन मुद्दाका कुराहरू हो यसमा जाँदाखेरि अब साझा न्यूनतम कार्यक्रमको कुराहरू के हुन्छ अब के हुन्छ भन्ने कुरा पनि मैले राखेको छु सत्तामा जाने रणनीति भन्दा पनि अहिलेको जुन एउटा समाजमा निराश, निराश, निराश निराशा निराश फैलिएको छ होइन निराशा फैलिएको छ यो आर्थिक सङ्कटका कुराहरू अगाडि आइरहेको त्यो कुरा चाहिँ मुख्य हुनुपर्छ भनेर राखेको छ यता राजनीतिक विश्लेषकहरू समेत रासोपाले वैकल्पिक राजनीतिको बाटोलाई सत्ता स्वार्थमा जोडेर जनताको भावनामाथि खेलेको आरोप लगाएका छन् रविजीले र रविजीको पार्टीले आफूलाई बदल्नुपर्छ अन्यथा म त्यति आशावादी छैन यो पार्टीको तपाईँको आन्तरिक लोकतन्त्र के हो यो पार्टीभित्र सामूहिकता के हो यो पार्टीको समावेशिता के हो यो पार्टीको चरित्र के हो कुरा गरेर मात्रै कहाँ हुन्छ राजनीति भन्दा सत्यको पक्षमा निरन्तर उभिने साधना हो होला गर्ने ताली पिट्ने साई साई र सुई बजाउने आयो आयो अब भनेर कराएर हिँड्ने चिज होइन त्यो गम्भीरता उहाँले छोड्नुभयो भने यो फगत एउटा भेल हो नेपाली राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको रासोपाले सरकारमा जानुका अलावा राष्ट्रपति चुनाव उपराष्ट्रपति चुनाव र सभामुख चुनावमा देखाएको भूमिकाले समेत रासोपा उही पुरानै दलको दर्जामा गएको भन्न कुनै आइतबार कुर्नु पर्दैन रासोपा सभापति रवे लामिछानेमा यति छिट्टै लागेको सत्ता मोहोले आगामी दिनमा पार्टीलाई कत्तिको घाटा गर्छ त्यो भने हेर्न वैशाख दस गते हुने उपनिर्वाचनसम्म सत्तारूढ़ दलका सांसदहरूले सभामुखको अधिकारलाई खुम्च्याएर कार्य व्यवस्था परामर्श समितिलाई बलियो बनाउने गरी प्रतिनिधि सभा नियमावलीमा संशोधन नियमावलीमा अठार जना प्रतिनिधि सभा सदस्यहरूको संशोधन प्रस्ताव दर्ता गराएका हुन् सभामुखको अधिकारलाई खुम्च्याएर कार्यव्यवस्था परामर्श समितिलाई बलियो बनाउने गरी प्रतिनिधि सभा नियमावलीमा संशोधन दर्ता भएको छ पछिल्लो समय दलका प्रमुख सचेतकसँग भएको सहमति विपरीत सभामुखले आफूकुसी बैठकको मिति निर्धारण गरेपछि सभामुखको भूमिकाबारे झस्किएका सत्तारूढ दलका सांसदहरूले कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न गर्ने गरी सभामुखको अधिकार कटौतीका लागि संशोधन प्रस्ताव दर्ता गरेका हुन् उनीहरूले बैठकको एजेन्डा मिति लगायतका सबै निर्णय कार्यव्यवस्था परामर्श समितिबाट गर्ने गराउने गरी संशोधन दर्ता गरिएको बताएका छन् नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कार्यव्यवस्था परामर्श समितिमा सहमति भएभन्दा बाहिर गएर सभामुखले बैठकको मिति तोक्ने गरेकोमा असन्तुष्टि व्यक्त गर्दै संशोधन प्रस्ताव दर्ता गरेको बताएका छन् अलि छन् एउटा समय तय भयो एउटा दिन तय भयो त्योभन्दा पहिल्यै बोलाइयो त्यो समय तय भयो त्योभन्दा पछि पर धकेलियो यसले आपसी विश्वास कायम रहँदैन अविश्वास बढ्छ अविश्वास सृजना हुने कुनै पनि काम गर्नु हुँदैन नेकपा माओवादी केन्द्रका सचिव तथा सांसद देवेन्द्र पौडेलले सभामुखलाई अङ्कुश लगाउन नभई सभा सञ्चालनका क्रममा पर्न सक्ने समस्या समाधानका लागि कार्य व्यवस्था परामर्श समितिबाट नै विषयहरू अगाडि बढाउने किसिमको व्यवस्था गर्न खोजिएको उल्लेख गरे सभामुखलाई कहिलेकाहीँ चाहिँ घेराउ होला कहिलेकाहीँ काहीँ झमझमेला होला कहिलेकाहीँ काहीँ अप्ठ्यारो होला उहाँले आफू भ्याउन नसक्नुहोला त्यस्तो चाहिँ विशिष्ट परिस्थितिमा यो खास गरी कार्यव्यवस्था व्यवस्था समितिलाई अधिकार दिने कार्यव्यवस्था समितिको सल्लाहमा सभाले काम गर्ने हामीले चाहिँ यो नियमावलीमा त्यो कुरा राखियो भनेदेखि सजिलो हुन्छ भन्न पो गरेको त कटौती गर्न खोजेको हो त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले संशोधन प्रस्ताव दर्ता गर्न पाउने अधिकार सबै सांसदहरूलाई भएको भन्दै संशोधन प्रस्ताव सहमतिमै टुङ्गो लाग्ने बताए प्रतिनिधि सभाका सदस्यहरूको संशोधनमाथि आएको कुनै पनि विषयमाथि विधेयकमाथि निवारीमाथि संशोधन हाल्ने प्रतिस्पर्धा सदस्यहरूको आफ्नो अधिकारको कुरा भयो ज जसले जसरी संशोधन हाल्नु भएको छ मान्य सदस्यहरूले त्यो छलफल हुन्छ र हामी नियमावलीलाई सहमतिकै आधारमा ल्यायौँ सहमतिको आधारमा आधार टुङ्ग्याउँछौँ यता लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शरद सिंह भण्डारीले सभामुखले विशेषाधिकार खोज नहुने भन्दै संशोधन प्रस्ताव पेश गरेको उल्लेख गरेका छन् सभामुखको अधिनमा संसद होइन कि संसदको अधिनमा सभामुख रहनु पर्दछ नि त्यसै स्पिरिटमा चाहिँ नि निमावली जुन अहिले आएका छन् त्यहाँ त्यसमा चाहिँ के भनिदिएपछि सहमुखले मेरो अधिकार चाहिँ अथवा मलाई विशेष अधिकार हुनुपर्छ या म चाहिँ सबभन्दा माथि हुँ भनेर चाहिँ सोच राख्नु पनि हुँदैन त्यस्तै नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं सांसद रञ्जिता श्रेष्ठ चौधरीले कस्तो अधिकार राख्दा र कटौती गर्दा राज्यलाई राम्रो हुन्छ सोही अनुसार गर्न छलफल आवश्यक रहेको धारणा व्यक्त कस्तो गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने सोचेर गरिन्ने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले नियमावलीमा पैँसठीवटा संशोधन परेको र छलफलका लागि सभामुखले स्वीकृति पनि गरिसकेको जानकारी दिए प्रतिनिधि सभाका सदस्यहरूले संशोधन प्रस्ताव दर्ता गर्नुभएको छ अठारजना सदस्यहरूले संशोधन प्रस्ताव पेश गर्नुभएको छ समूह छ सत्तारूढ दलका सांसदहरूले यस नियममा संशोधन हाल्दै सभामुखले गर्ने भनी उल्लेख गरिएका कार्य सभामुखले कार्य व्यवस्था परामर्श समितिको बैठकबाट निर्णय गरी मात्रै गर्नुपर्नेछ भनी उपनियममा थप गर्न माग गरेका छन् लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेका छन् सोमबार जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा तराई मधेश लोकतान्त्रिक पार्टी नेपाल सद्भावना पार्टी ऐतिहासिक जनता पार्टी र रा राष्ट्रिय सद्भावना पार्टीले आपसी सहकार्य गर्दै लोकतान्त्रिक मधेशी मोर्चा गठन गरेको जानकारी दिएका हुन् साथै मोर्चाले एघार बुद्धि साझा अवधारणा पत्र समेत सार्वजनिक गरेको छ तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष विश्वषन्द्र लालले पहिचानमा आधारित रही प्रदेशहरूको सीमांकन समानुपातिक समावेशिता पुनः समानुपातिक प्रतिनिधि भाषा र संस्कृतिको विशिष्टताको सम्मान स्थानीय र प्रादेशिक तर्फको संघीय संसदको सदन राष्ट्रिय सभामा जनसङ्ख्यामा आधारित प्रतिनिधित्व तथा संघीय संसदीय अभ्यासमा राष्ट्रिय सभाको समान भूमिका लगायतका विषयमा संविधान संशोधनको माग गरेको बताउनु भयो संसदीय लोकतन्त्रमा विश्वास गर्छ संसदीय लोकतन्त्रमा विश्वास गर्छ सम्पूर्ण मधेसी आन्दोलनकारीहरूलाई वामपन्थी बनाउने प्रयास गरिएको छ लोकतन्त्रको विरुद्धमा षड्यन्त्र हुँदैछ वामपन्थीहरूको एकताको नाममा मधेसको मुद्दालाई बिगार्ने मधेसको मुद्दालाई बिसाउने कामहरू भइरहेको छ हामी यो भन्छौ कि हामी संघीय लोकतान्त्रका निमित्त कार्य गर्नेछन् अहिले लोकतन्त्रलाई समाप्त गर्ने जुन षड्यन्त्र भइरहेको छ त्यसको विरुद्धमा लोकतान्त्रिक मधेसी मोर्चा खडा हुन्छ मान मिश्रित निर्वाचन प्रणालीमा देखिएका विकृतिहरूको चर्चा गर्दै मोर्चाले स्थानीय तहको दलविहीन निर्वाचन तथा प्रदेशसभा र संघीय संसदको निर्वाचनमा पुनः समानुपातिक निर्वाचन पद्धति अप्नाइनुपर्ने माग समेत गरेको छ मिटर आएका छन् सरकारले गरेको बाचा अनुसार काम नगरेको भन्दै धरना दिन काठमाडौँ आएका उनीहरूलाई काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा धरना बस्न भने रोकेको छ पीडितलाई खुल्ला मञ्चमा धरनामा बस्न नदिएपछि उनीहरूले सडक नै जाम गरेर धरना सुरु गरेका छन् मिटर ब्याज पीडितसँग सरकारले गरेको सम्झौता कार्यान्वयन नगरेको भन्दै महोत्तरीबाट पैतल हिँडेर मिटर ब्यास पीड़ितहरू काठमाडौँ आइपुगेका छन् एघार दिनको पैतल यात्रा मार्फत काठमाडौँ आएका उनीहरू सोमबार राजधानी प्रवेश गरेका थिए तर काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा धरना बस्न रोक लगाएको छ मेयर बालेन्द्र शाहको निर्देशनमा महानगरपालिकाले मिटर ब्याज पिँढीलाई खुल्ला मञ्चमा प्रवेश रोक लगाएको हो महानगरले रोकेपछि उनीहरू सडकमै धरना बसेका छन् मिटर ब्याजमा ठगिएका मध्ये त्रिहत्तर जना पीडित महोत्तरीको बर्दिवासबाट सोमबार काठमाडौँ आइपुगेका हुन् यसअघि उनीहरू काठमाडौँ आएर धरना बसेका थिए तर सुनवाई नभएपछि फेरि उनीहरू काठमाडौँ आएका हुन् तर धरनामा बस्न समेत रोग लगाएपछि उनीहरू आक्रोशित बने मिटर ब्यास पीडितलाई महानगरपालिकाले धरना बस्न रोक लगाएको भए पनि जनमत पार्टीका अध्यक्ष डाक्टर सिके रावतले भने भेटेका छन् उनले मिटर ब्यास पीडितको मागमा आफ्नो दलको समेत समर्थन रहेको समेत बताएका छन् ग्लोबल टेलिभिजनका लागि क्यामरामा निर्मल तिमलसेनाका साथमा सूर्य भट्टराई काठमाडौँ वीरगन्ज छ लोहरपट्टी गल्लीमा रहेको एक होटलमा नेपालको राष्ट्रिय जनावर एवं हिन्दू समुदायले पूजा गर्ने गाईको मासु पाइने भन्दै फेसबुक पेजमा प्रचार प्रसार गरेपछि बिरगन्जमा यति बेला तरङ्ग मच्चिएको छ बिरगंजको चिकन स्टेशन होटलमा गाईको मासु बिक्री हुने विज्ञापन राखेपछि हाल हिन्दू समाज तथा सामाजिक सञ्जालमा होटललाई बहिष्कार गर्ने अभियान सुरु भएको छ रेस्टुराले आफ्नो आधिकारिक फेसबुक पेजबाट आपत्तिजनक पोस्ट सेयर गरेपछि वीरगंजमा स्थानीय युवाले सामाजिक सञ्जाल मार्फत चिकन स्टेसनका सञ्चालकहरूमाथि कानुनी कारवाही गर्न माग गरिरहेका छन् चिकन स्टेसनले रमजानको अवसरमा फेसबुक मार्फत विफ कबाफमा दस प्रतिशत छुटको विज्ञापन राखेको थियो रेस्टुराले आफ्नो फेसबुक पेजबाट उक्त विज्ञापन हटाएर रा, भुलवश राखिन गएको भन्दै माफी पनि मागिसकेको छ तर विज्ञापनको स्क्रिन सट राखेर रा, सामाजिक सञ्जालमा युवाहरूले रेस्टुरालाई बहिष्कार गर्न र सञ्चालकहरूमाथि कानुनी कारवाही मा गर्न माग गरिरहेका छन् युवाहरूले रेस्टुराको पोस्टलाई हिन्दू धर्ममाथि प्रहारको संज्ञा दिएका छन् रेस्टुराको सञ्चालकहरूमाथि कडा कार्यवाही हुनुपर्छ भन्दै चिकन स्टेसनलाई बहिष्कारको नारा समेत लगाएका छन् यता जिल्ला प्रहरी कार्यालयले रेस्टुराँमा छापामारी त्यहाँबाट विभिन्न खाद्य सामग्री जफत गरेको छ यता चिकन स्टेशनका सञ्चालक अरुण झाले पत्रकार सम्मेलन गर्दै गल्ती स्वीकार गर्दै क्षमा याचना समेत गरिसकेका छन्

खसाउन बन्द गर्ने तर केही दिनमै फेरि पुरानै शैलीमा उद्योगको प्रदूषित पानी खसाउने कार्य सुरु हुने गरेको स्थानीयको दुखेसो छ तीन तहको निर्वाचनको समयमा नेताहरूले शीर्षिया नदीको विषयमा ठुला ठुला भाषण गर्ने गरेको भए तापनि कुनै नेताले शीर्षिया नदी र आसपासका स्थानीयको विषयमा कुनै किसिमको चासो नदेखिएको स्थानीयहरू बताउँछन् एमए नेता नेता कोनो कोनो ध्यान नै स्थानीय के मतलब नि के चाहे के केला भुल हला होला अब बन्द कदेला फेरि चालु कदी अब छाइसे दुनियाँभर दानाको छाइस यहाँ घर घरद्वार सब भर, के भर नदी के पानी उसन के भए छाला वाला मान्थे नि गर्छ पटक पटक निर्वाचन को मुख्य एजेन्डा बन्दै आएको शीर्षया नदी जस्ता जस्ताको त्यस्तै रहेको पाइन्छ निर्वाचनको समयमा शीर्षिया नदी प्रदूषण मुक्त गर्ने अभियान नै ने चलाउने नेताहरूको भाषणबाजीले समेत स्थानीयहरू आजीद भइसकेका छन् उद्योगपतिको रकमले रमाउने र निर्वाचन समेत लड्ने नेताहरू कसैले गर्लान्त उद्योगपतिलाई कारवाही भन्ने विषयमा स्थानीय स्तरबाटै आवाज उठ्न थालेको छ स्थानीय मनोहर प्रसाद शाहका अनुसार केही वर्ष अगाडि शीर्षिया नदीको पानीबाट स्थानीयहरू नुआउने गर्थे तर हालको समयमा खुट्टा टेक्ने समेत अवस्था नरहेको उनी बताउँछन् नदी तो पहले बहुत साफ सुथरा रहत रहना भी बहुत ज़्यादा गंदा हो बा इतना गंदा बा कि वो पानी के लोग नहाइल भी पहले नहात रहे कपड़ा पीत रह सारा काम रहे अब तो पानी में पैर भी लोग ना रखला इतना गंदगी बा नदी में हर साल चुनाव में नेता मंत्री लोग आवला लोग लोक भाषण कर ला लो किस सर सफाई होती हुई हो मान जब चुनाव गिर जाला तो सब कोई के भोर पड़ा

जानता लो के एतना ना बा, जैसे कि खेती बारीमा त घाउ अचार कोविधा नै सक यदि मात्र नभई शिर्सिया नदीको प्रदूषित पानीले गर्दा हिन्दूहरूले मनाउँदै आएको छठ पर्वमा समेत असर परेको स्थानीय युवा रामप्रवेश पटेलले दुखेसो पोखेका छन् शिर्षिया नदीमा फोहोर पानी खसाउने उद्योगलाई कारवाही गरिने ठुला ठुला गरी निर्वाचित हुने उनको भनाइ छ जन नदी बाटे जन शिरसिया नदी कहिनी जेनी नेता लोग आवचन देवनी लोग जितला एक साफ गरा द गंदा पानी छाई उयो जित जाला लोक त पाँच के बाद भी एक भी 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 टाइम दु दिन खातिर सापा पानी चाहिँ यता बिरगन्ज महानगरपालिकाले पटक पटक विभिन्न मितिमा शीर्षिया नदीमा प्रदूषित पानी नखसाउन उद्योगलाई परिपत्र नै गरेको बताएको छ थप विषयमा जानकारी लिन खोज्दा बिरगञ्ज महानगरपालिका कार्यालयका उपप्रमुख तथा शीर्षिया नदी सरसफाई अनुगमन समितिले कुनै प्रतिक्रिया दिन चाहेन ग्लोबल टेलिभिजनको लागि पर्साबाट क्यामरामा दिपक चौरसियाको साथमा उमेश दुबेको रिपोर्ट अब इकोनोमिक न्यूज सरकारी स्वामित्वको नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले स्वर्ण जयन्ती मनाएको छ कलेज स्थापना भएको पचास वर्ष पुरा भएको अवसरमा स्वर्ण जयन्ती मनाइएको हो होटल म्यानेजमेन्ट पढाइ हुने एकमात्र सरकारी निकायको रूपमा रहेको कलेजको स्थापना विक्रम सम्मत दुई साल चैत तेह्र गते भएको थियो नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाथमले स्थापनाको पचास वर्ष पूरा भएको अवसरमा स्वर्ण जयन्ती मनाएको छ पर्यटन उद्योग शिवमुक्त दक्ष मानव संसाधन उत्पादन गर्ने अग्रणी संस्थाको परिचय बनाउन सफल रहेको नाथमको स्थापना विक्रमसम्म दुई हजार उन्तिस साल चैत तेह्र गते भएको थियो प्रतिष्ठानले हालसम्म शैक्षिक कार्यक्रमतर्फ दुई हजार तथा विभिन्न समयावधिका तालिममार्फत चौहन्न हजार बढी जनशक्तिलाई गुणस्तरीय स्वरोजगारमूलक शैक्षिक कार्यक्रम र तालिम प्रदान गरिसकेको छ नाथमको स्वर्ण जयन्ती समारोहमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले होटल म्यानेजमेन्ट सम्बन्धी विश्वविद्यालय निर्माण गर्न सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे दाहालले नाथमले सिपयुक्त जनशक्ति उत्पादन गरिरहेको बताउँदै सरकारले सहयोग गर्ने बताएका हुन् त्यति बढेर जाने कुनै हाम्रो देशको सम्भावनाको क्षेत्र छ भने त्यो पर्यटन नै हो जति खर्च गर्यो त्यति बढ्दै दे जान्छ देशको प्राकृतिक एवं सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्दै पर्यटनको विकासका लागि उच्चस्तरको गुणस्तर भएका दक्ष जनशक्तिहरू देशका सबै क्षेत्रहरूमा विकसित गर्न एकदमै जरुरी भइ नै सकेको छ त्यसका लागि नेपाल सरकारको तर्फबाट यस संस्थालाई आवश्यक सम्पूर्ण सहयोग एवं समर्थन रहने प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु नाथमको स्वर्ण जयन्तीमा बोल्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले अधिकांश विद्यार्थी विदेशी नै क्रम बढेको भन्दै यसलाई रोक्नुपर्ने बताए उनले उत्कृष्ट विद्यार्थी उत्पादन गर्न नाथमको भूमिका महत्त्वपूर्ण रहेको समेत बताए पर्यटनको क्षेत्रमा टुरिस्ट गाइडलाई गाइड गर्ने र होटल व्यवस्थापनको क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गरेर संसारमा एउटा पर्यटनको क्षेत्रबाट दक्ष जनशक्तिर स्थायी पुल निर्माण गर्ने अभियानमा हामी आजै लागौँ भोलि त ढिलो हुन्छ अब हामी हाम्रो मन्त्रालयबाट हामी अध्ययन समिति बनाउँछौँ र विश्वविद्यालय निर्माण गर्ने बाटोमा हामी लाग्छौँ र सरकारको तर्फबाट हामीलाई सम्पूर्ण सहयोग हुन्छ भन्ने मलाई लागेको छ विक्रमसम्म दुई हजार उन्तिस साल चैत तेह्र गते स्थापना भएको नाथमले त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध लिएको थियो प्रतिष्ठानले पर्यटन क्षेत्रको जनशक्ति विकास सम्बन्धी स्नातकोत्तर तहसम्मको अध्ययन अनुसन्धानका साथै परामर्श सेवा समेत प्रदान गर्दै आएको छ यसको स्थापना आजभन्दा पचास वर्ष अगाडि उन्नाइस सय बहत्तरमा चाहिँ युएनडिपी र आइएलओको सहयोगमा भएको हो र यसमा सुरुमा यसले भोकेसनल ट्रेनिङ मात्रै गर्थ्यो पछि उन्नाइस सय उना सयमा प्रोग्राम दुई हजार तिनमा बिटिटिएम प्रोग्राम र हजार एमएचएम प्रोग्राम गरेर र भोकेसनल ट्रेनिङ गरेर आजसम्म करिब साठी हजार जनशक्ति यसले उत्पादन गरिसकेको छ र ती साठी हजार जनशक्तिमध्ये करिब करिब पन्चानब्बे ले रोजगार स्वदेशमा अथवा विदेशमा रोजगार पाएका छन् सरकारले नाथमको शाखा सातै प्रदेशमा विस्तार गर्ने तयारी गरेको छ झापाको बितामोड महत्तरीको बर्दिवास र बाँकेको नेपालगञ्जमा शाखा विस्तार गरेको प्रतिष्ठानले होटल व्यवस्थापन सम्बन्धी विभिन्न छोटा तथा लामो अवधिका पचास भन्दा बढी विषयमा तालिम र शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ प्रतिष्ठानले आन्तरिक तथा बाह्य पर्यटकका लागि खाना पकाउने स्वागत तथा आतिथ्य प्रदान गर्ने ट्राभल एजेन्सी सञ्चालन गर्ने टिकट बुकिङ गर्ने लगायत पर्यटन क्षेत्रसँग सम्बन्धित विभिन्न तालिम समेत प्रदान गर्ने गरेको छ ग्लोबल टेलिभिजनका लागि कोइराला अब म्यानमारको सैन्य सरकारका प्रमुख जनरल मिङ आङ लाइङले आफ्नो शक्ति विरुद्ध लडिरहेको समूहहरू आतंकवादी भएको बताएका छन् सेनाको वार्षिक परेडमा आफ्नो भनाइ राख्दै प्रमुख जनरल राङले मानवाधिकारको मुद्दा र दुई हजार एक्काइसमा भएको सैन्य कुका लागि आलोचना गर्ने सबै आतंकवादको समर्थक रहेको बताएका हुन् साथै उनले यस्ता समूह विरुद्ध निर्णायक कारवाही गरिने समेत बताए उनले शासनको विरोध गर्नेहरू विरुद्ध म्यानमारको सेनाले जस्तो सुकै अवस्थामा पनि युद्ध जारी राख्ने समेत बताएका छन् म्यानमारमा चुनाव गराउने कुरा गर्दै उनले विजयी दललाई सत्ता हस्तान्तरण गर्ने बताएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन् हालै अमेरिकाले नरसंहारको आरोपमा म्यानमारको सेनामाथि फेरि प्रतिबन्ध लगाएको छ यद्यपि म्यानमारले रुस र चीन जस्ता देशसँग मिलेर काम गरिरहेको छ सैनिक परेडमा रुस र चीनका अधिकारीहरूको पनि उपस्थिति रहेको थियो यो सँगै रुस र चीनबाट ल्याइएको हतियार पनि परेडमा प्रदर्शन गरिएको थियो आङ लाइङ दुई हजार एक्काइसमा सत्तामा आएका थिए सेना सत्तामा आएदेखि मुलुकमा गृहयुद्धको अवस्था छ यो सङ्घर्षमा अहिलेसम्म हजारौँले ज्यान गुमाइसकेका छन् भने लाखौँ घरबार विहीन भएका छन् अब स्पोर्ट्स न्यूज ललितपुर मेयर्स कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशद्वारा सुदूरपश्चिम प्रदेश पराजित भएको छ टियु मैदान किर्तिपुरमा भएको खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई नौ विकेटले पराजित गरेको हो सुदूरले दिएको त्रियासी रनको लक्ष्य कोशीले पन्ध्र ओभर तिन बलमा एक विकेटको क्षतिमा भेटाएको थियो कोष्टीका लागि ओपनर काजुल श्रेष्ठले अभिजित चालिस तथा कप्तान रुबिना छेत्रीले अठाइस रन बनाइन् त्यसपछि टस हारेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले अठार ओभर पाँच बलमा अल आउट हुँदै बयासी रन बनाएको थियो तेस्रो खेलमा दोस्रो जित हात पारेको कोसीले तीन खेलमा चार अङ्कका साथ दोस्रो स्थानमा रहेको छ उसको फाइनल सम्भावना बलियो छ सुदूरपश्चिम चार खेलमा चार अङ्कका साथ तेस्रो स्थानमा रहेको छ यसै सोमबार नै भएको पहिलो खेलमा मधेसले ललितपुरलाई एक विकेटले पराजित गर्यो पराजयसँगै आयोजक ललितपुर एघार प्रतियोगिताबाट बाहिरिएको छ प्रोफेसनल गल्फर एसोसिएसनको आयोजनामा हुन लागेको सूर्य नेपाल गल्फ टुर अन्तर्गतको छैठौं प्रतियोगिता सूर्य नेपाल च्यालेन्ज मंगलबारदेखि हुने भएको छ काठमाडौँमा सोमबार प्रोफेसनल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मङ्गलबारबाट शुक्रबारसम्म आयोजना हुने जनाएको छ रोयल नेपाल गल्फ क्लबमा हुने चार दिने प्रतियोगिता बहत्तर होलको हुनेछ प्रतियोगितामा तीस प्रोफेसनल र आठ एमएच्योर गरी कुल अडतिस खेलाडीले सहभागिता जनाउने सङ्घका महासचिव दीपक आचार्यले बताउनु भयो प्रतियोगितामा साविक विजेता भुवन नगरकोटी जयराम श्रेष्ठ सञ्जय लामा रवि खड्का राम मगर सुभाष तामाङ चार्य लगायतका खेलाडीले सहभागिता जनाउनेछन् प्रतियोगितामा हरेक दिन होलको खेल हुने ग्लोबल न्यूज को फेरी एक पटक खेलमन्त्री प्रचण्डलाई मन्त्री परिषद विस्तारमा सकस दाहाल देउबा र नेपाल बीच बालुवाटारमा छलफल भोलिको गठबन्धन बैठकले निर्णय गर्ने सहमति संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू विभाजित झारा टार्ने उद्देश्य ल्याएको विपक्षी दलको आरोप बचाउमा उभिए कङ्ग्रेस र माओवादी महोत्तरीका मिटर ब्याजी पीडित हिँडेरै बाह्रौँ दिनमा काठमाडौँमा सरकारले छानबिन ढिलाइ गरेको आरोप खुल्ला मञ्च प्रवेशमा महानगरको रोक आतंकवादी समूहले आफ्नो विरुद्ध आन्दोलन गरेको म्यानमारका सैन्य प्रमुख लाइङको आरोप चुनाव गराएर विजयी दललाई मात्रै सत्ता सुम्पिने उद्घोष र मेयर्स कप महिला टी ट्वेन्टी प्रतियोगितामा कोशीद्वारा सुदूरपश्चिम नौ विकेटले पराजित लगातार पराजित आयोजक ललितपुर खेलबाटै बाहिरियो हवस् ग्लोबल न्युज अहिलेलाई यति नै ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते